कञ्चनपुरका विभिन्न स्थानबाट धमाधम भन्सार छलीका सामान बरामद भइरहेका छन् सीमा क्षेत्र लगायतका स्थानमा प्रहरीको सक्रियता बढेपछि अवैध सामान बरामद हुने क्रम बढेको हो प्रहरीले बरामद गरेर भन्सार चलान गरिएका सामानबाट दुई करोडभन्दा बढी राजस्व समेत असुली भएको छ पछिल्लो समय जिल्लाका विभिन्न स्थानबाट दैनिक रूपमा भन्सार छलीका सामान बरामद हुँदै आएको छ सहकर्मी वीरेन्द्र भट्टको सामग्री कञ्चनपुर प्रहरीले आर्थिक वर्ष दुई हजार अठहत्तर उनासीमा एक करोड सत्र लाख चौवन्न हजार दुई सय अस्सी रुपियाँ बराबरका विभिन्न भन्सार छलीका सामान बरामद गरेर भन्सार कार्यालय गड्डा चौकी पठायो यति ठुलो परिणाममा अवैध सामान बरामद गरेर भन्सार कार्यालय चलान गरिएपछि राजस्व असुलीमा ठुलै वृद्धि भएको हो भन्सार नतिरेरै भारतबाट धमाधम सामान भित्र थालेपछि भन्सार कार्यालय सुनसान जस्तै बन्न पुगेको थियो तर प्रहरले आफ्नो सक्रियता हिमा क्षेत्र हुँदै चोर बाटोहरूमा बढाउन सुरु गरेपछि भन्सार छलीका सामानले भन्सार कार्यालय गड्ड चौकी भरिभरा हुन थालेको हो भन्सार छलीका सामान सबैभन्दा बढी कञ्चनपुरबाट आयात हुन थालेपछि प्रहरीको सक्रियता बढेको छ कञ्चनपुर प्रहरले आर्थिक वर्ष प्रहर दुई हजार उनासी असीमा भन्सार छलीका सामान जफत गर्न झनै सक्रियता बढाएको हो सो अवधिमा मात्रै प्रहरले दुई करोड एक्तिस लाख चौतिस हजार सात सय अन्ठानब्बे रुपियाँ बराबरका विभिन्न अवैध सामान बरामद गरेर भन्सार कार्यालय चलान गरेको छ कञ्चनपुर भन्सार कार्यालय वर्षेनी करोडौँ रुपियाँ भन्सार राजस्व गुमाउँदै आएकोमा त्यस्ता सामग्री नियन्त्रणमा प्रहरीको सक्रियता बढेपछि राजस्व असुलीमा ठुलो योगदान पुगेको छ दुई हजार उनासीको साउन महिनामा एक्तिस लाख पैँतिस हजार तिन सय चौरानब्बे भाद्र महिनामा एक लाख सत्ताइस हजार छ सय बिस असौजमा एक लाख चौवन्न हजार साठी तथा कार्तिक महिनामा पाँच लाख चौतिस हजार आठ सय साठी रुपियाँ मूल्य बराबरका विभिन्न सामग्रीहरू प्रहरीले जफत गरेर भन्सार कार्यालयमा दाखिला गरेको हो मङ्सिर महिनामा भने भन्सार छलीका सामान आयात भएको तथ्याङ्क छैन पौष महिनामा सात लाख छपन्न हजार छ सय साठी माघ महिनामा बढेर पच्चिस लाख सत्तरी हजार सात सय छयासी फागुन महिनामा एकतिस लाख एकाउन्न हजार तिन सय एघार चैत महिनामा अडतिस लाख नब्बे हजार सात सय वैशाख महिनामा एक्तिस लाख एकतिस हजार सात सय पैँसठी जेठ महिनामा बयालिस लाख छयालिस हजार आठ सय बिस तथा असार महिनामा चौबिस लाख चौतिस हजार आठ सय बाइस रुपियाँ बराबरका अवैध सामान प्रहरले जफत गरेर भन्सार कार्यालयमा बुझाएको हो प्रहरीले दैनिक उपभोग्य वस्तुदेखि पूर्वाधार निर्माणसम्मका अवैध सामान बरामद गरेर भन्सार चलान गर्दै आएको छ अधिकांश सामान व्यवर्षीय अवस्थामा फेला पर्ने गरेका छन् भने कतिपय अवस्थामा भन्सार छलीका सामानसहित संलग्न व्यक्तिलाई समेत पक्राउ गरेर भन्सार पठाउने गरिएको छ दिनेश खबरका लागि वीरेन्द्र भट्ट धनगढी